गुड इवनिंग, नमस्ते साथीहरु। ल आज हामी फेरि नेपालको भूगोलको बाँकी रहेको खण्ड, जुन बाँकी रहेको पोर्सन थियो नि नेपालको भूगोलको, त्यो हामी अध्ययन गर्नेछौँ आज। ल, नेपालको भूगोलको बाँकी खण्ड जुन बाँकी थियो नि साथीहरू, त्यो हामी आज पढ्नेछ है साथीहरू। ल हेरौँ अब, ओके छ साथीहरू? अहिले यति यति क्लियर छ? ल अलि लाउडली भनिदिनु होइन। ल ठिक छ नि साथीहरू, यसमा कुनै के कस्तो त बोर्ड देखिराख्नु भएको छ? क्लियर छ साथीहरू? लु, हामी अस्ति सायद सिमानासम्म पढेर छोडिएको थियो है। सिमाना नेपालको पूर्व पश्चिम उत्तर दक्षिण बिन्दु हामी सकेका थियौँ। त्यसपछि नेपालको चौतर्फी सिमाना भारतसँग र चिनसँग छोएको सिमाना है, टोटल सिमाना 29-26 जुन हाम्रो थियो नि, माइलमा 18-18 माइल है, त्यति हामी अस्ति सकेका थियौँ है। आज हामी क्षेत्रफल, त्यसपछि नेपालका प्रमाणिक समय र अन्य कुराहरू पढ्नेछ है साथीहरू। नेपालका क्षेत्रफल हाम्रो बाँकी थियो है। क्षेत्रफलभन्दा पहिला एकचोटि नेपाललाई विश्व भूगोलसँग दाँच्दाखेरि है, विश्व मानचित्रमा नेपाललाई देखाउँदाखेरि नेपाल के छ त, हाम्रो दुईवटा ठुलो ठुलो स्टेट, दुईवटा ठुलो ठुलो राज्य, भारत र चिन बिचको के छ त, दुईवटा ठुलो ठुलो राज्य बिचको एउटा सानो राज्य हाम्रो छ है। दुईवटा ठुलो देशको बिचमा रहेको एउटा सानो मुलुक हाम्रो देश नेपाल हो। त्यसैले नेपाललाई के भनिन्छ त, बफर स्टेट भनिन्छ है, बफर स्टेट भनिन्छ। त के हो त, भारतभन्दा कति गुणा सानो छ त। दुईवटा ठुला ठुला राष्ट्र छ हाम्रो छिमेकी राष्ट्र, एउटा चिन र अर्को भारत। त भारतदेखि कति गुणा हामी सानो छौँ त, कति सानो छौ, चिनदेखि कति सानो छु, त्यो पनि लेखिहालौँ है। किनभने इक्जाममा हाम्रो छिमेकी राष्ट्रसँग रिलेटेड कुरा हामीलाई सोध्छ है। त भारतसँग हामी कति सानो र चिनसँग कति सानो, लेखौँ साथीहरू। नेपाल नेपाल छिमेकी राष्ट्रभन्दा कति सानो छ त, भारत हामीभन्दा कति ठुलो छ त, भारतभन्दा हामी कति सानो छौँ त, हामीभन्दा भारत 22 गुणा ठुलो छ है, नेपालभन्दा भारत इन्डिया के छ त, 22 गुणा ठुलो छ। त्यसो भए हामी कति गुणा सानो हुन्छौँ त, 22 गुणा सानो हुन्छौँ, 22 गुणा सानो। भारतभन्दा हामी कति गुणा सानो छ त, 22 गुणा सानो। भारत हामीदेखि सोध्यो भने नेपालभन्दा भारत कति गुणा ठुलो छ त, हामीभन्दा नेपालभन्दा नेपालभन्दा भारत 22 गुणा ठुलो छ है। 22 गुणा ठुलो छ भने सानो पनि कति गुणा हुन्छ त, 22 गुणा हुन्छ। अर्को छ चिन, हाम्रो छिमेकी राष्ट्र चाइना हामीभन्दा कति ठुलो छ त, 65 गुणा है, 65 गुणा। 65 गुणा भनेको हामीभन्दा 65 गुणा के छ, ठुलो छ। त्यसो भए हामी चिनभन्दा कति गुणा सानो हुन्छ त, 65 गुणा सानो, हामी चिनभन्दा 65 गुणा सानो हुन्छौँ। नेपाल नेपालभन्दा चिन 65 गुणा ठुलो छ है। त्यसो भए हामी कति गुणा सानो हुन्छौँ, 65 गुणा सानो। अर्को छ एउटा, प्राय सोध्दैन त्यही पनि लेखिराख है, विश्वको सबैभन्दा ठुलो देश, विश्वको सबैभन्दा ठुलो देश रुस हो, जसलाई रसिया भन्छ है, रसिया भनिन्छ। विश्वको सबैभन्दा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो देश कुन हो त, रसिया हो। र हालैमा जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो देश कुन भइसक्यो त, भारत भइसक्यो है।
जनसङ्ख्याको हिसाबले विश्वमा सबैभन्दा ठुलो राष्ट्र कुन भयो त? भारत भयो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्र रसिया। त रसिया भन्दा हामी कति गुणा सानो छौँ त? 116। यो विवादित क्वेसन हो है, किनभने 116 गुणा र अर्को 157 के छ भने, यो रसिया जुन राष्ट्र छ नि त्यो क्षेत्रफलको हिसाबले विश्वमा सबैभन्दा ठुलो छ, तर यसको केही भाग युक्रेनमा छ, यसले पनि केही भाग युक्रेनको कब्जा गरेछ। त अर्को के हुन्छ त, रसिया ठुलो देश भएर कहिले टुक्रिने कहिले गाभिने क्रम जारी छ। त के हुन्छ यसको ठ्याक्कै क्षेत्रफल अहिले भन्न सकिँदैन, सबैभन्दा ठुलो छ र यत्तिकै छ भन्न सकिने अवस्था छैन है। त्यही भएर यो प्रश्नमा सोध्यो भने यो दुईवटा आउँछ, 116 गुना अथवा 157 गुना। अप्सन यो दुईवटा मध्ये एउटा मात्र आउँछ जहिले पनि, किनभने केही भाग यसको के हुन्छ त, कहिले युक्रेनले कब्जा गर्छ, केही भाग अरू देशको यसले कब्जा गर्छ, यसको बढ्ने र घट्ने क्रम जारी छ। त्यसैले यो दुईवटा मध्ये कुनै एउटा मात्र अप्सन आउँछ है। क्लियर हुनुहोला, हामी कति सानो छौँ त, 116 अथवा 157, यो दुइटै मध्ये एउटा आउँछ अप्सनमा। यो क्लियर हो साथी हाम्रो, हामी कति गुणा सानो छौँ त? त्यसो भए कति गुणा सानो छ त हामी? भारतदेखि 22 गुणा, चिनदेखि 65 गुणा, र सबैभन्दा ठुलो राष्ट्र रसियादेखि हामी 116 अथवा 157 गुणा सानो छौँ। दुइटै मध्ये जुन अप्सनमा आउँछ त्यही लाउने। क्षेत्रफलको हिसाबले हामी यति गुणा सानो छ है। अर्को कुरा, हाम्रो 7 वटा देशको साग छ नि, साग छ नि, सागमा हामी क्षेत्रफलको हिसाबले चौथोमा छौँ, चौथो पाँचौँमा, चौथो र कहिले चौथो कहिले पाँचौँ, कहिले चौथो, अहिले हामी कतिमा छौँ त, सागमा क्षेत्रफलको हिसाबले चौथो छौँ। त्यो म साग आएपछि लेखाउँछु। कहिले पाँचौँ हुन्छ यो क्रम पनि कहिले काहीँ परिवर्तन हुन्छ है, कहिले पाँचौँ कहिले चौथोमा हामी पर्छौँ। क्लियर छ साथीहरू? यति क्लियर छ भने भन्नु है साथीहरू, म अगाडि बढ्छु है। ल, यो सागवाला बुझ्नु भएन होइन। क्षेत्रफलको हिसाबले हामी सागमा जम्मा 8 वटा देश छ, यसले जम्मा हामी सदस्य कतिवटा, 8 वटा। त्यसमा क्षेत्रफल एउटा त भइ नै हाल्यो हामीभन्दा ठुलो, अर्को पाकिस्तान हामीभन्दा ठुलो, अर्को अफगानिस्तान हामीभन्दा ठुलो, त्यसपछि हामी नै छौँ क्षेत्रफलको हिसाबले। जनसङ्ख्यामा हामीभन्दा बङ्गलादेश ठुलो छ, क्षेत्रफलको हिसाबले के हुन्छ त, सानो हुन्छ। त्यसैले हामी, तर कहिले बङ्गलादेशले के विवाद गर्छ भने, एकचोटि गरेको थियो कि हाम्रो आधी जति भाग समुद्रमा डुबेकोले हामी सानो भएको छौँ, त्यो पनि नाप दिनुपर्छ। त्यसैले कहिले काहीँ के भन्छ कि ए हामी त नेपालभन्दा ठुलो क्षेत्रफल छ, तर होइन, क्षेत्रफलमा हामी चौथोमा छौँ, यो एकदम क्लियर हुनु। तर कहिले काहीँ अब समुद्री देशहरूले हाम्रो भूभागै छोडिदियो, विश्व नक्सामा यस्तो उस्तो गर्छ, तर हामी क्षेत्रफलको हिसाबले चौथो स्थानमा छौँ है सागमा। अब त क्लियर हो साथी? क्लियर छ भने भन्नु है साथी। ल, अब हामी क्षेत्रफल पढौँ है। नेपालको क्षेत्रफलै लम्बाइ चौडाइ कति छ हाम्रो देशको, त्यो क्षेत्रफल हामी जानु है। अब नेपालको क्षेत्रफल सबैभन्दा सुरुमा लेखौँ है, नेपालको क्षेत्रफल, हाम्रो क्षेत्रफल कति छ त, 147,181, 147,181 वर्ग किमी है, वर्ग किलोमिटर। किनभने क्षेत्रफलमा के हुन्छ, लम्बाइ र चौडाइ दुइटै भएकोले जहिले पनि केमा हुन्छ त, वर्गमा हुन्छ है क्षेत्रफल। त
हाम्रो कति रहेछ त फल 1,47,000 181 है। त्यसपछि के भयो ये 181 हाम्रो क्षेत्रफल छ, यो क्षेत्रफल के गर्छ दुई चोटि प्रश्न सोधेछ माइलमा, यो क्षेत्रफल माइलमा कति हुन्छ त, माइलमा क्षेत्रफल 56,827 माइल छ है, 56,827 माइल छ है हाम्रो, 56,827 माइलमा सोध्यो भने नेपालको क्षेत्रफल 1,47,181 माइलमा सोध्यो भने 56,827 माइल छ है हाम्रो नेपालको क्षेत्रफल। अर्को कुरा है, हाम्रो नेपालमा नयाँ नक्सा मन्त्री परिषदबाट पारित 2077 2 महिना 5 गते भएको मन्त्री परिषदबाट, त्यति बेला के भयो भने नेपालको विवादित ठाउँ कालापानी, कालापानी लिपुलेक र लिम्पिया धुरा कालापानी लिपुलेक र लिम्पिया धुरा यो तिनवटा ठाउँ 2077 हाम्रो नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो। नयाँ नक्सा सार्वजनिक गरिसकेपछि यो तिनटै कहाँ छ त, दार्चुला जिल्लामा छ है, नेपालको सबैभन्दा पछि चेन्ज छ साथीहरू के भन्दैछ, 1,57,553 वर्ग किलोमिटर भन्छ चेन्ज वाला, यो त यो अहिलेको होला त्यो, म क्लियर गरिदिन्छु है साथीहरू, चेन्ज नेपाल सरकारले गरिदिएको हो नगरेको होइन, तर यो ग्लोब जुन हुन्छ विश्वको नक्सा निकाल्ने यो त युएनले युएनओ त्यसपछि अन्तर्राष्ट्रिय नापी शाखा नेपालको नापी कार्यालय अनि सार्क सङ्गठन सबैले निकाल्ने हो नि त यो ग्लोब, अनि नेपालको क्षेत्रफल बढेपछि कुनै न कुनै देशको क्षेत्रफल त घट्नु पर्यो, मानौ यो विश्वको भूगोलमा भूगोलको क्षेत्रफल जमिन छ भने हाम्रो जग्गा बढ्ने बित्तिकै त कसै न कसैको जग्गा त घटाउनु पर्यो नि विश्वले त, अनि यो नेपालले मेरो हो भन्दैमा विश्वले जग्गा घटाउँदैन। अब युएनओको अन्तर्राष्ट्रिय न्यायालय छ, त्यो अन्तर्राष्ट्रिय न्यायालय आउँछ, नापी कार्यालय आउँछ, त्यहाँ नाप्छ, त्यसपछि नै घटाउने हो नेपालले भनेछ, तर अहिलेसम्म राजपत्रमा प्रकाशित भएको छैन, यही चलिरहेछ, यहीलाई मान्ने हो हामीले, म भन्छु है त्यो कुरा ल, कालापानी लिपुलेक र लिपिया धुरा नेपालको दार्चुला जिल्लामा पर्ने यो ठाउँहरू व्यापारिक ठाउँ पनि हो र अर्को विवादित ठाउँ पनि हो, त यिनीहरूको क्षेत्रफल जोडेर कति बनाइदियो त, क्षेत्रफल नेपालको 1,47,516 वर्ग किमी, तर यो अहिले छैन है, यो अहिले हामी परीक्षामा सोधे पनि नलाउने, यदि घुमाएर सोध्यो भने कालापानी लिपुलेक लिपिया धुरा सहितको नेपालको क्षेत्रफल कति छ त, कालापानी लिपुलेक लिपिया धुरा सहितको नेपालको क्षेत्रफल कति छ, त्यसपछि मात्र यसमा लाउने, यदि सोधेन भने यसमा नलाउने है, यही ठिक छ अहिले नेपालको नयाँ नक्सा सार्वजनिक भएको छ तर नयाँ क्षेत्रफल अहिलेसम्म प्रमाणित भएको छैन, यो तिनटैको क्षेत्रफल कति हो त, 335 वर्ग मिटर, यो कालापानी लिपुलेक र लिपिया धुराको, हामी क्षेत्रफलमा यसैले आधार मानौँ है साथीहरू, यो अहिले प्रमाणित भएको छैन, त्यसैले यो नेपालको क्षेत्रफल कति छ भनेर सोध्यो भने माथिको लाउने, कालापानी लिपुलेक लिपिया धुरा सहितको कति छ भनेर सोधेपछि यो लाउने, 1,47,516 यो अहिले प्रमाणित भएको छैन है साथीहरू, त्यसैले यो नझुक्किनु होला, नेपालको क्षेत्रफल यतिकै हो माइलमा सोध्यो भने यतिकै लाउने, सहित सोध्यो भने यति लाउने, यिनीहरूको क्षेत्रफल कति थियो यो तिनटै ठाउँको 335 वर्ग किमी छ यो सहित छ। अर्को के भयो भने हाम्रो नेपालमा के भयो त, त्यति बेला इन्डियामा ब्रिटिस सरकार थियो, त्यो ब्रिटिस सरकार र नेपाल सरकार बिच सम्झौता भयो, बिहारको सुगौली भन्ने ठाउँमा सम्झौता भयो, त्यो सम्झौताको नाम थियो सुगौली सन्धि, त्यसमा नेपालबाट गजराज मिश्र र त्यता इस्ट इन्डिया कम्पनी, त्यति बेला भारत थिएन, इन्डियामा शासन गर्ने इस्ट इन्डिया कम्पनीको ब्राटसाले हस्ताक्षर गरे है, त्यो हस्ताक्षर गर्नुभन्दा पूर्व सुगौली सन्धि हुँदाभन्दा पहिले सुगौली सन्धि एउटा सन्धि भएको थियो कि हाम्रो नेपाल र
इन्डियाको बिचमा सुगौली सन्धि पूर्व है, सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल कति थियो त? सुगौली सन्धि पूर्व क्षेत्रफल, सुगौली सन्धि पूर्व कति क्षेत्रफल थियो हाम्रो? 204,917 वर्ग किमी, 204,917, 204,917 वर्ग किमी थियो सुगौली सन्धि हुनु पूर्व। सुगौली सन्धि भइसके पछाडि हाम्रो केही ठाउँको नेपालले गुमाउनु परेको, के हाम्रो क्षेत्रफल घटेर यतिमा झरिसक्यो है। यति क्लियर छ साथीहरू? तर हेल्थको साथीहरूले बढीभन्दा बढी ध्यान क्षेत्रफलमा यसलाई दिनु र माइलमा दिनु, अरू कुरा चाहिँ सम्झनामा राख्नु, बढी यता र यता ध्यान दिनु है क्षेत्रफलमा। हेल्थ त स्वास्थ्यतिरको साथीहरू, के भन्छ हेल्थको साथीहरू र अन्य अन्य सेक्टरको है, प्रशासनतिर अलिक धेरै पढ्नुपर्छ हेल्थमा, यत्तिकै भएपछि हुन्छ। यति क्लियर छ साथीहरू? क्लियर छ भने भन्नु है साथीहरू, म अब लम्बाइ चोटाइमा जान्छु। यति बुझ्नु भएको छ? बुझ्नु भएको छ भने भन्नु है साथीहरू। ल म अगाडि बढेँ है साथीहरू। ल अब यति भइसक्यो त क्षेत्रफलमा, मैले के भने सुरुमा, क्षेत्रफल जहिले स्क्वायरमा हुन्छ किन हुन्छ? यसमा लम्बाइ पनि हुन्छ चौडाइ पनि हुन्छ, लम्बाइ चौडाइ त हुनै पर्यो। अब नेपालको लम्बाइ, नेपालको लम्बाइ म फेरि भन्छु है साथीहरू, हेल्थतिरको साथीहरूले के गर्ने त यो कुराहरू सम्झिने, बढी फोकस यता दिने मेन मेन पोइन्टमा, कि थोरै जिके सोध्छ त्यसैले मेन मेन पोइन्टमा। लम्बाइ कति छ नेपालको? 885 किलोमिटर। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लम्बाइ कति छ त? 885 किलोमिटर। त्यसपछि चौडाइ, लम्बाइ भइसकेपछि चौडाइ पनि हुनु पर्यो। चौडाइ कति छ हाम्रो? चौडाइ सबै ठाउँमा एक नासको छैन है साथीहरू। एक नम्बर प्रदेशमा सबैभन्दा कम चौडाइ, अहिलेको हाम्रो कोशी प्रदेशमा सबैभन्दा कम चौडाइ छ। साउन्ड क्लियर हो साथीहरू? कोशी प्रदेश अहिलेको जुन हाम्रो छ नि एक नम्बर प्रदेश, अहिले हालै कोशी प्रदेश 2079 फागुनमा जुन नामाकरण भयो नि फागुन 17 गते, त्यो कोशी प्रदेशमा सबैभन्दा कम छ चौडाइ। र सबैभन्दा बढी चौडाइ कर्णाली गण्डकीतिर प्रदेशमा के छ त? 6 नम्बर 7 नम्बर प्रदेशतिर नेपालको नक्साको, सबै साथीसँग होला तपाईँहरू हेर्नु नक्सा, त्यहाँ के छ? चौडाइ बढी छ है। त्यसैले चौडाइ यति नासको नभएकोले चौडाइ के हुन्छ? औसत हुन्छ। चौडाइ कति छ हाम्रो? 193। चौडाइ कति छ हाम्रो? 193। यो औसत हो है साथीहरू, औसत चौडाइ हो। यो के हो 193? औसत हो। त बढी छ त, बढी कति त, बढी चौडाइ कति त? त बढीमा छ 241। र कममा कति छ? कममा कति छ? 145। एक नासको नभएकोले जहाँ कम छ त्यहाँ 145 छ, त्यहाँ बढी छ त्यहाँ किलोमिटर है, केएममा हुन्छ है चौडाइ पनि। चौडाइ केमा छ त? किलोमिटरमा छ। जहाँ बढी चौडाइ छ त्यहाँ 241 छ, जहाँ कम छ त्यहाँ 145। त बढी चौडाइ कहाँ छ? बढी चौडाइ कहाँ छ? हालको म लेखिदिन्छु है, 6 नम्बर र 7 नम्बर प्रदेश भनेको कर्णाली र सुदूरपश्चिम, कर्णाली र लेखेन साथी, कर्णाली र सुदूरपश्चिम प्रदेशतिर के छ हाम्रो नेपालको चौडाइ? बढी छ। कममा छ सबैभन्दा कम 1 नम्बर कोशीमा, 1 नम्बर प्रदेश कोशी प्रदेशमा सबैभन्दा कम चौडाइ छ। यो नेपालको यो क्षेत्रफलको बारेमा जानकारी लिनु नै सबैभन्दा सजिलो, 50 रुपियाँमा कपी पाउनुहुन्छ तपाईँहरू, त्यो कपी किन्नु, त्यसमा यो चौडाइहरू लम्बाइ चौडाइहरू पुरै क्लियर हुन्छ है साथीहरू। पूर्वी बिन्दु पश्चिमी बिन्दु सबै त्यहाँबाट हामी बुझ्न सक्छौँ। र यो चौडाइ एकै नासको छैन है साथीहरू, क्लियर छ? म मेट्छु लु, यति कुरा क्लियर छ साथीहरू? रिपिट लु ल है साथीहरू, अब म यतिदेखि एकचोटि रिपिट गरिदिन्छु। क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, 1,47,181
वर्ग किलोमिटर छ हाम्रो देशको क्षेत्रफल टोटल एरिया। हाम्रो नेपालको 77 वटै जिल्ला 7 वटै प्रदेशको टोटल एरिया यति छ। यसलाई नै क्षेत्रफललाई माइलमा पनि लेखिन्छ है। माइलमा लेख्दाखेरि 56,827 माइल लेख्ने। यो प्रश्न अधिकृतमा दुईचोटि सोधिसकेको छ है। माइलमा क्षेत्रफल 56,827 माइल। त्यसपछि नयाँ नक्सा सार्वजनिक भयो हाम्रो देशमा। संविधान संशोधन भयो निशान छापको लागि 2077 3 महिना 4 गते नयाँ निशान छाप अनुसूची 3 संशोधन गर्यो। त्योभन्दा अगाडि नयाँ नक्सा सार्वजनिक गर्यो। नयाँ नक्सा सार्वजनिक गर्ने बेलामा भूमि सुधार मन्त्री पद्म अर्याल थियो है र प्रधानमन्त्री केपी शर्मा ओली थियो। त्यति बेला के गर्यो त काला पानी लिपु लेक र लिपिया धुरा जुन नेपाल र भारतको विवादित ठाउँ नेपाल र इन्डियाको विवादित ठाउँ यो दार्चुला जिल्लामा पर्छ है। नेपालको सबैभन्दा पश्चिमी जिल्ला दार्चुला जिल्ला। त्यो चुच्चे नक्सामा जति बेला यो कुरा समावेश गर्यो नि त क्षेत्रफल त स्वाभाविक बढ्ने हो। त क्षेत्रफल बढेर कति भयो 1,47,516 वर्ग किलोमिटर भइसक्यो। तर यो अहिले दर्ता भएको छैन। यो मान्यता विश्वले मान्यता यसलाई दिएको छैन। त्यसैले हामी यो माथिकै ठिक छ भनेर टिक लाउने। त्यसपछि नेपालमा एउटा सन्धि भएको थियो सुगौली सन्धि। धेरै पहिला भएको थियो सुगौली सन्धि 1872 भएको थियो फागुन 27 गते सुगौली सन्धि। नेपाल सरकार र भारत सरकार होइन त्यति बेला। त्यति बेला भारतमा ब्रिटिसहरूको सरकार थियो। इङ्ल्यान्डबाट आएको बेलायतबाट आएको ब्रिटिसहरूको सरकार थियो। त्यो ब्रिटिसहरूले के गर्यो सम्झौता गर्यो। सम्झौता गरेपछि त्यति बेला नेपालबाट गजराज मिश्र र इन्डियाबाट ब्रिटिसको प्रतिनिधित्व भएर ब्राड शाह जनरल ब्राड शाह थियो। उनीहरूले क्षेत्र सम्झौता गर्नुभन्दा पहिला यति क्षेत्रफल थियो 2,04,917 वर्ग किलोमिटर। सम्झौता भइसकेपछि यति भूभाग नेपालले घुमाउनु पर्यो झरेर कतिमा हेल्यो यतिमा हेल्यो। त्यसपछि के भयो यो क्षेत्रफल अनुसार नेपालको लम्बाइ कति छ 885 किलोमिटर चौडा 193 बढीमा 241 घटीमा 145 बढी चौडाइ उता छ पश्चिम नेपालमा कम चौडाइ पूर्वी नेपालमा कम चौडाइ कोशी प्रदेशतिर बढी कर्णाली सुदूरपश्चिम प्रदेशतिर नक्सामा हेर्नु त्यहाँ अलिक चौडाइ बढी छ है। यतिकै हो साथीहरू यो लम्बाइ र यो चौडाइ र यो क्षेत्रफल तिनवटा कुरा बढी सम्झिराख्नु लु भयो साथीहरू। नक्सा यहाँ कसरी ल्याउनु तपाईँहरू किन्नु न कपीमा छ कि 50 रुपियाँ कपीमा किन्नु छैन भने म बरु प्रिन्ट गरेर एक दिन यता नक्सा पनि हेराउला है साथीहरू। लु अब मेट छु है। लो अब नेपालको भूगोलमा हामीले नेपालको समय नेपालको प्रमुख स्थानहरू नेपालको धर्म सांस्कृतिको मुख्य मुख्य मन्दिरहरूको बारेमा पनि अलिअलि बुझ्नुपर्ने हुन्छ है। त्यसपछि ताल तलैया झरना धेरै ठाउँ छ नेपालको भूगोलमा। अब हामी नेपालको प्रमाणिक सही पढ्यो है। नेपालको समय प्रमाणविक नेपालको प्रमाणविक समय के हुन्छ भने समय मैले सुरुमै भनेको थिएँ। समय के हुन्छ त देशान्तर रेखाले कुनै ठाउँको स्थानीय समय देखाउँछ। देशान्तर रेखाले कुनै पनि ठाउँको स्थानीय समयलाई के गर्छ अङ्कित गर्छ कि कति छ के छ भनेर अङ्कित गर्छ। त के भयो विश्वमा पहिला समय बन्नु पर्यो। विश्वमा पहिला समयको सुरुवात हुनु पर्यो त्यसपछि नेपालमा समय हुने हो। विश्वमा समयको सुरुवात नभइकन नेपालमा समयको सुरुवात त हुँदैन। त विश्वमा के हुन्छ बेलायतको ग्रिनविच भन्ने टाइम छ है जिएमटी त्यहाँ 0 डिग्रीमा छ देशान्तर रेखा। 0 डिग्रीमा 0 डिग्रीमा काटेछ। अनि 0 डिग्रीमा काटिसके पछाडि त्यहाँको ठाउँलाई 0 डिग्री मानेर पहिलोचोटि एकैनासको समय हुनुपर्छ भनेर त्यति बेलाको वैज्ञानिकहरूले समय निर्धारण गरिदियो विश्वको। विश्वमा के भयो त सन 1884 नोभेम्बर 1 तारिकको दिन सन 1884 नोभेम्बर 1 तारिकको दिन समयको सुरुवात भयो भनौँ न घडीको सुरुवात त्यति बेला नै भयो समय। त्यो दिनदेखि एकै नासको समय विश्वभरि हुनुपर्छ भनेर एकै नासको घडी सबैको हातमा हुनुपर्छ भनेर सन 1884 नोभेम्बर 1 मा लन्डनको बेलायतको जुन छ नि ग्रिनविच
जीएमटी भन्छ नि, जीएमटी को सुरुवात हो, जी ग्रीन विच मिन टाइम भन्छ, ग्रीन विच मिन टाइम भन्छ कि, त्यो 0 डिग्री देशान्तर रेखामा काटिएको छ है, 0 डिग्री देशान्तर रेखामा काटिएको ठाउँबाट समयको सुरुवात हो, ग्रीन जीएमटी भन्छ, ग्रीन विच मिन टाइम जीएमटी भन्छ है, किताबमा जीएमटी पनि लेखेको हुन्छ सर्टमा, ग्रीन विच मिन टाइम भन्छ। त्यसपछि यसैलाई आधार मानेर नेपालले के गर्यो त, नेपालमा सुरुचोटिमा देशान्तर रेखा कहाँ भेटेका छन् त, कुन ठाउँमा भेटेका छन् त, कुन ठाउँमा काटेका छन् त, अब पत्ता लगाउनु पर्यो। नेपालको पारमाणविक समय, नेपालमा त सन हुँदैन, विक्रम सम्वत हुन्छ, विक्रम सम्वत 2042 बैशाख 1 गते है, 2042 बैशाख 1 गते, अथवा यसरी सम्झिन अप्ठ्यारो छ भने 2042 1-1 सम्झिँदा पनि भइहाल्यो, 2042 1-1 गते, 2042 1-1 गते। नेपालको पारमाणविक समय कहिले प्रमाणित भयो त, 2042 बैशाख 1 गतेदेखि नेपालमा समयको के भयो त, एकरूपता आयो, यही समय अब सबै ठाउँमा हुनुपर्छ नेपालीभरि भनेर मान्यता दिइहाल्यो सरकारले। यो समयको मान्यता नेपाल सरकारले दिइसकेपछि यो समय के छ त, यो जिएमटी समय भन्दा छिटो छ कि ढिलो छ त, हाम्रो नेपाल के छ, जिएमटी भन्दा छिटो छ है, छिटो छ, छिटो छ, कुन भन्दा त, जिएमटी ग्रिनविच मिन टाइम भन्दा जिएमटी भन्दा छिटो छ, कति मिनट छिटो छ त, 5 घन्टा, 5 घन्टा 45 मिनट लेख है, 5 घन्टा 45 मिनट के छ, छिटो छ। सोधिदिन्छ यो प्रश्न के, लन्डनको ग्रिनविच टाइम भन्दा नेपालको समय छिटो छ कि ढिलो छ, छिटो छ भने कति घन्टा छिटो छ, 5 घन्टा 45 मिनट हामी छिटो छौँ। त्यसपछि आधार कहाँ भयो त, नेपालको प्रमाणित समय 2042 साल वैशाख 1 गतेदेखि सुरुवात भएको हो, कुन आधारमा त, दोलखा जिल्लाको है, दोलखा जिल्ला, हाम्रै नेपालको बागमती, अहिले यो जिल्ला कुन प्रदेशमा पर्छ त, दोलखा जिल्ला, बागमती प्रदेशमा, दोलखा जिल्लाको गौरी शङ्कर, गौरी शङ्कर है, दोलखा जिल्लाको गौरी शङ्कर हिमाल, दोलखा जिल्लाको गौरी शङ्कर हिमाललाई आधार मानेर सुरुवात भयो है, दोलखा जिल्लाको गौरी शङ्कर हिमाललाई आधार मानेर के गर्यो त, नेपालको प्रमाणिक समय सुरु गर्यो। त्यसो भयो, गौरी शङ्कर हिमाल कति देशान्तर रेखामा छ त, गौरी शङ्कर हिमाल कति देशान्तर रेखामा छ त, देशान्तर है, देशान्तर कति छ त, 86 डिग्री 15 मिनट है, 86 डिग्री 15 मिनट देशान्तर रेखाले आधार मानेर नेपालको प्रमाणिक समय सुरुवात भयो, कुन हिमालले आधार मानेर, दोलखा जिल्लामा पर्ने गौरी शङ्कर हिमाललाई आधार मानेर। अब यो गौरी शङ्कर हिमाल कति उचाइमा छन् त, 7134 मिटर, 7134 मिटर है, 7134 मिटर उचाइमा छन् गौरी शङ्कर हिमाल, कति उचाइमा छन् त, 7134 मिटर उचाइमा छन् गौरी शङ्कर हिमाललाई अर्को कुन हिमालले चिनिन्छ त, गौरी शङ्कर हिमाललाई अर्को कुन हिमालले चिनिन्छ त, पाथीभरा, पाथीभरा, पाथीभरा हिमाल, अर्को पवित्र हिमाल पनि भन्छ यसलाई, पाथीभरा, यो प्रश्न आउँछ है, गौरी शङ्कर हिमाललाई अर्को कुन नामले चिन्छ त, पाथीभरा हिमाल। त्यसो भए गौरी शङ्कर हिमालमा यता लेखिदिन्छु है, गौरी शङ्कर हिमाल कुन हिमश्रृङ्खलामा छ त, नेपालमा प्रत्येक हिमालहरूको हिमश्रृङ्खला छ है, सगरमाथा कुनमा छ, लोहसे कुनमा छ, चोयु कुनमा छ, त्यो आएपछि म भन्छु कुनमा छ त, यो रोलवाङलिङ, रोलवाङलिङ भन्छ है, रोलवाङलिङ हिमश्रृङ्खला, यो पनि सोध्छ है, हिमश्रृङ्खला, हिमश्रृङ्खलामा छ है, रोलवाङलिङ हिमश्रृङ्खलामा छ है यो। यसको यति कुरा पढेपछि हामीले योभन्दा धेरै पढ्नै पर्दैन। प्रदेश कुन प्रदेशमा छ त, बागमती प्रदेशमा छ, अहिलेको हालको बागमती प्रदेशमा छ, हालको बागमती प्रदेशमा पर्छ यो दोलखा जिल्ला, कुन प्रदेशमा पर्छ त, बागमती प्रदेश। अब एकचोटि फेरि हेर, यति क्लियर छ साथीहरू, रिपिट इट वान्स अगेन, ल मिल के भयो, ल साथीहरू फेरि सुन्नु त,
समय के भयो त भने समय विश्वभरि त्यति बेलाका हामी भन्दा 1884 कुरा गरे अहिले 2023 चलिरहेछ यति बेलाकै वैज्ञानिकहरूले के भन्छ नेपालभरि होइन विश्वभरि नै एउटै समय निर्धारण गर्नुपर्छ त समय केलाई मान्ने त कहाँदेखि समय सुरुवात गर्ने त देशान्तरेखालाई आधार मानेर समय तोक्ने भयो त देशान्तरेखा 0 डिग्रीमा कहाँ काटिएका छन् त जिरो डिग्रीमा खोज्दाखेरि 0 डिग्रीमा बेलायतमा भेट्यो है बेलायतमा के भयो त 0 डिग्रीमा भेट्यो अनि 0 डिग्रीमा भेटिसकेपछि त्यहीलाई आधार मानेर विश्वको एउटा समय जुन समय पारमाणविक भयो प्रमाणित मानौ न प्रमाणित भयो प्रमाणित समय जति बेला घोषणा गरेको त्यो दिन कुन थियो त सन् 1884 नोभेम्बर 1 विश्वभरि अब यसैलाई आधार मानेर यही जिएमटीलाई आधार मानेर विश्वको सबै देशले आफ्नो आफ्नो समय तोक्नु पर्यो त यसैलाई आधार मानेर विक्रम सम्वत 2042 वैशाख 1 हाम्रो देशमा पनि के भयो त समयको सुरुवात भयो एकरूपता आयो समयमा त्यति बेला एकरूपता आयो कसैको घडीमा 1 कसैको घडीमा 1:10 त्यस्तो नभएर के भयो त सबैले अब एउटै टाइम राख्नुपर्छ नेपालभरि भनेर सरकारले घोषणा गरिदियो त यो जिएमटी भन्दा हाम्रो यो वैशाख 1 घोषणा भएको समय कति छिटो छ त सोधिदिन्छ है कहिलेकाहीँ 5:45 हामी जिएमटी ग्रिनविच मिन टाइम भन्दा 5:45 हामी छिटो छौँ कि त्यसपछि यो समय तोक्नलाई आधार के कसलाई मान्यो त आधार कहाँ लग्यो त दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाल है दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई 86 डिग्री 15 मिनटमा देशान्तरेखाले काटेका छन् यसै हिमालले आधार मानेर सन् विक्रम सम्वत 2042 वैशाख 1 नेपालको प्रमाणिक समय तोकिदियो त्यस पछाडि के गर्यो त कहिलेकाहीँ के सोध्छ गौरीशङ्कर हिमालको उचाइ कति छ त गौरीशङ्कर हिमालको उचाइ 7,134 छ त्यसपछि सोधिदिन्छ यो गौरीशङ्कर हिमाललाई कुन हिमाल भनेर चिनिन्छ त पाथी भएका पवित्र हिमाल भनेर चिनिन्छ कुन हिमशृङ्खलामा पर्छ त रोलबाङलिङ हिमशृङ्खलामा पर्छ कुन प्रदेशमा छ अहिले गौरीशङ्कर हिमाल बागमती प्रदेशमा छ यो समयसँग यति कुरा मात्र बढी रिलेटेड छ है बढी सोधिन भनेको यो हो यो नेपालमा किनभने विश्वको भूगोल त हामीले सिलेबसमा छैन त्यसैले यो त हामीले सोध्दैन यो त जानकारीको लागि मैले लेखिदिएको सोध्ने भनेको नेपालको हो त नेपालको भूगोलमा यही कुराहरू छ कति छिटो यो भएको सोधिदिन सक्छ शिक्षक सेवामा यो प्रश्न सोधेको थियो है यो 86:15 कति डिग्रीमा छ त 86 डिग्री 15 मिनट देशान्तरेखा आधार मानेर गरिदिएछ कुन हिमाललाई गौरीशङ्कर हिमाललाई कुन जिल्लामा छ त दोलखा जिल्लामा छ कुन प्रदेशमा बागमती प्रदेशमा भयो साथीहरू यति यति भयो भने भन्नु है साथीहरू ठिक छ क्लियर छ भने भन्नु है साथीहरू क्लियर छ भने भन्नु है साथीहरू नासु बुझ्ने पछिबाट जोइन गर्नु भएको हो कि के हो ठिक छ ल भन्नुभयो अहिले बुझेन फेरि बुझे कतिचोटि भन्नु है तपाईँहरूको खाना पकाउनु ध्यान हुन्छ भने कतिचोटि भन्नुहुन्छ सरले ल क्लियर छ यसमा कुनै ल है साथीहरू अब म यो मेट छु है साथीहरू लु अब कतिर जाउँ अब हामी क्षेत्रफलको प्रमाणिक समय हाम्रो सक्यो है साथीहरू अब हामी के हुन्छ त विशेष प्रश्न हाम्रो आउने भनेको नदीनालाबाट पनि छ है साथीहरू विशेष प्रश्न नेपालको नदीनाला नेपालको वन सम्पदा नेपालको के भन्छ ताल झरनाहरूबाट पनि प्रश्न प्रायः रिपिट भइरहेका छन् है साथीहरू लोकसेवामा त्यसैले हामी अब अरू कुरा यताउताको छोडेर हुन त धेरै हुन्छ नेपालको भूगोलमा त्यही पनि मुख्य मुख्य नदीनालाको बारेमा पढ है नदीको बारेमा नदी
ढिलो पछाडिबाट जोइन गर्नुभयो शिवजी, भिडियोमा पठाइदिन्छु एकचोटि हेर्नु होला नि। पछाडिबाट तपाईँले जोइन गर्नुभयो सो तपाईँले अलिकति अप्ठ्यारो होला होइन, एकछिन यो पढिहाल्नु हुन् त्यसपछि। ल ल, केही बुझ्नु भएन भने पछाडि, तपाईँ सधैँ चाहिँ पछाडिबाट जोइन गर्नुहुन्छ कसरी हुन्छ होइन, अगाडि जोइन गर्नु न। ल भिडियो पठाइदिन्छु हेर्नु होला। नदी नेपालमा जम्मा इङ्ग्लिसमा लेखिदिनु सर, हो 6000 हुन्छ। ल है, म अब सबै इङ्ग्लिसमै लेख्छु है साथीहरू। ल, नेपालमा जम्मा 6000 भन्दा बढी नदी नदी नाला रहेका छन्। अब नदी भनेको के हो त लेख्नु पर्दैन। निरन्तर रूपमा पानी बगिरहने ठाउँ, निरन्तर रूपमा पानी बगिरहने ठाउँलाई नै के भन्छ त, नदी भनिन्छ। निरन्तर रूपमा पानी बगिरहने ठाउँलाई के भनिन्छ त, नदी भनिन्छ। कुनै नदीको पानी धेरै हुन्छ, कुनैमा के हुन्छ त, थोरै हुन्छ। त्यो पानी कम बढी हुने बित्तिकै त्यो नदी होइन भन्न मिलेन है। त नेपालमा कति छन् कति छन् अहिलेसम्म हामीलाई थाहा छैन। जम्मा के छ त, 6000 भन्दा बढी छन्, यत्तिकै छ भनेर भन्न मिल्दैन है साथीहरू। किनभने नदी के हो त, ठाउँ परिवर्तन गरिरहेको छ। मुहान के हुन्छ, एउटै मुहानबाट आएको नदी कहिलेकाहीँ अलिक दायाँ अलिक बायाँ एउटै नदीबाट छुट्टिएर अर्को नदी बन्ने क्रम जारी हुन्छ कि। त्यसैले नेपालमा जम्मा कति छन् नदी नाला, 6000 भन्दा बढी छ है। त यसको सबै यो 6000 हामी अध्ययन गर्न के हुन्छ हामीलाई कठिनाइ हुन्छ। लोकसेवाले के गर्छ त, 60% विद्यार्थीले सुनेको राजपत्रमा प्रकाशित भएको विभिन्न ठाउँमा चर्चित नदी नालाको बारेमा सोध्छ है। अब सबै नदी नालाको बारेमा हामीले पढिराख्नु परेन। 60% विद्यार्थीले सुनेको राष्ट्रिय ल है साथीहरू, अब जम्मा कति नदी नाला छन् त, 6000 भन्दा बढी। अब 6000 भन्दा बढी त, हामी 6000 नदी नालाको अध्ययन गर्छौँ भने त हाम्रो अर्को नेपालको इतिहास छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था छ, त्यो कति बेला पढ्नु। लिङ्क सेयर गरिदिनु, एकजना लिङ्क सेयर गरिदिनु त ग्रुपमा। अब यो 60% राष्ट्रिय फिल्महरूले प्रकाशित गरिसकेका विभिन्न सूचना मार्फत विद्यार्थीले थाहा पाइसकेका त्यस्तो नदी नाला, त्यस्तो झरना, त्यस्तो ताल तलैयाको बारेमा बढी सोधिने हो कि। त 6000, यसमा हामीले मुख्य के पढ्नुपर्छ त, मुख्य गरी 3 हाम्रो देशमा जम्मा कतिवटा नदी छन् त, 3 ठुला ठुला नदीहरू, त्यो ठुला ठुला नदीहरूको बारेमा पढ्नुपर्छ। त्यसपछि ती नदीहरूका उद्गम स्थल र केही नदीका मुख्य मुख्य नदीहरूका पौराणिक नाम, संस्कृत नाम, हालको नाम हामीले पढ्नुपर्छ है। त हामी मुख्य मुख्य नदीका पढौँ। ल लेखौँ त, अब अर्को बनाऊ केही। ल बढी म्यासेज नगरिदिनु है साथीहरू, बढी म्यासेज नगरिदिनु, यहाँ पढ्नु ध्यान दिएर। भारत पुगेपछिको केही नदी, भारत पुगेपछिको नाम है। केही नदी छन्, केही होइन, हाम्रो नेपालको सबै नदी कहाँ पुग्ने हो त, भारतै पुग्ने हो। कुनै नदी यस्तो छैन त्यो अर्को देश भारत नपुगिकन अर्को देश प्रवेश गर्न सकिन्छ भनेर। किनभने हामीभन्दा भारत के छ त, ओह्रालोतिर पर्छ। हाम्रो देशमा हिमाल छन्, पहाड छन्, त्यहाँबाट पानी बगेर कतातिर जानु हो त, भारततिरै जानु हो। केही नदीहरू भारत पुगेसकेपछि के नामले चिनिन्छ त, त्यसमा मुख्य लेखो कोशी, बढी सोधिने है। कोशी, कोशीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ त, दामोदर, दामोदर नदी। कोशीलाई भारतमा पुगिसकेपछि कुन नामले चिनिन्छ त, दामोदर नदी। अर्को बिहारको, बिहारको
दुख पनि भनिन्छ है, बिहारको दुख पनि भनिन्छ। चीनमा के भन्छ? साङपो। कोशी नदीलाई चीनमा के भनिन्छ? साङपो। तर नेपालमा, नेपालबाट भारत पुगिसकेपछि दामोदर बिहारको दुःख भनेर चिनिन्छ है, त्यो पनि लेखिदिनुपर्छ। चिनमा पुगेपछि, चिनमा पुगेपछि नै चिनैबाट आउँछ बगेर, तिब्बतबाटै बगेर आउँछ कोशी। तमो अरुण कर्णाली नदी हो, तिब्बतबाटै बगेर आउँछ है। त्यसपछि छ कोशी हो, त्यसपछि कर्णाली, कर्णाली नदी। कर्णाली नदीलाई के भनिन्छ त? घाघरा भनिन्छ। कर्णाली नदीलाई भारत पुगेपछि, भारतमा जाने बित्तिकै कुन नामले चिनिन्छ त? घाघरा चिनिन्छ। अर्को ठुलो नदी महाकाली, महाकाली। महाकाली नदीले भारतमा पुगेपछि कुन नामले चिनिन्छ त? शारदा। त्यसपछि छ दुई चारवटा मुख्य मुख्यको, यो तिनवटा त मुख्य भयो। अर्को अब गण्डकीको किताबहरूमा पाउनुहुन्न है साथीहरू, गण्डकी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ किताबहरूमा पाउनुहुन्न। गण्डकी नदीलाई गण्डकी नभनेर गण्डक भन्छ कि इन्डियातिर, गण्डक भन्छ। किनभने गण्डकी नदी चितवनमा आएपछि नगाइनी नदीमा पिसेपछि, मिसिएपछि नगाइनी नामले पुकारिन्छ। त्यो नदी भारतमा पुगेपछि गण्डक नामले हुन्छ है, गण्डक। महाकाली भयो, त्यसपछि मेची, मेची महानन्दा। मेची नदी भारत पुगेपछि भारतमा त्यसको नाम परिवर्तन हुन्छ, महानन्दाको नामले चिनिन्छ। त्यसपछि छ यता बबई, बबई, बबई नदी है। बबई नदी के छ त? गोहीको लागि फेमस छ है बबई नदी। बबई नदीलाई के भनिन्छ त? सरयू, सरयू। बबी नदी, बबई नदीलाई भारत पुगेपछि सरयूको नामले पुकारिन्छ। अर्को छ कन्काई नदी, कन्काई, कन्काई नदीलाई भारतमा पुगेपछि बिरिङ्गी, बिरिङ्गी नाम परिवर्तन हुन्छ है। मैले माथि लेख्दैछु केही नदी भारत पुगेपछिको नाम, अथवा केही नदी जुन छ हाम्रो देशको त्यो भारत पुग्ने बित्तिकै के हुन्छ तिनीहरूको नाम परिवर्तन हुन्छ। कोशीलाई दामोदर बिहारको दुःख पनि भनिन्छ, कर्णालीलाई घाघरा भनिन्छ बिहार भारत पुगेपछि, महाकालीलाई शारदा नामले पुकारिन्छ, मेचीलाई महानन्दा भनिन्छ इन्डियामा, त्यसपछि बबईलाई सरयू भनिन्छ इन्डियामा, कन्काईलाई बिरिङ्गी भनिन्छ, गण्डकी नदीलाई गण्डक भनिन्छ है, गण्डकीलाई गण्डक भनिन्छ इन्डियामा। किनभने गण्डकी नदी नगाइनी नदीको नामले चिनिन्छ, त्यसैले गण्डक पनि भनिन्छ। र कुनै कुनै ठाउँमा इन्डियामा गण्डक ऋषि भएकोले गण्डक ऋषि पनि भनिन्छ है। किताबहरूमा त्यो छैन गण्डक, किनभने त्यसको नाम के छ? ठाउँ पछि फरक छ। ल यति क्लियर हो साथीहरू, अरू लेखाउनु पर्छ भने म लेखाइदिन्छु, लु भन त छिटो। ल गण्डकी प्रदेशमा भएकोले गण्डकीको लेखिहाल्नु है साथीहरू। गण्डकी नदीको नाम के छ त? ठाउँ पछि गाउँ पछि फरक छ इन्डियामा। गण्डकी, गण्डकी नदी लाइक नेपालमै चितवन आएपछि नारायणी नदीको नामले पनि चिनिन्छ है, गण्डकीलाई नै कुन नदी भनिन्छ त? नारायणी। त गण्डकी नदीलाई भारत पुगेपछि गण्डक, गण्डक मात्र हुन्छ, के हट्छ? गण्डक, गण्डक ऋषि, गण्डक अथवा। क्लियर हो साथीहरू? क्लियर छ भने म अगाडि बढ्छु है साथीहरू। लु म फेरि रिपिट गरिदिन्छु है साथीहरू। नदी सधैँ पानी बगिरहने ठाउँलाई के भनिन्छ त? नदी भनिन्छ। सधैँ पानी बगि, सिम्पलमा है, यहाँ हामीलाई लिखित दिनु छ नि, सधैँ पानी बगिरहने ठाउँलाई नदी। नेपालमा जम्मा 6000 भन्दा बढी नदीनाला छन्, 6000 भन्दा बढी। त्यस नदीनालाको वर्णन गर्नुभन्दा अगाडि केही नदीहरू जुन छ नि हाम्रो, त्यो नदी भारत पुगेपछि तिनीहरूको नाम परिवर्तन हुन्छ। कोशी नदीलाई भारतमा दामोदर बिहारको दुःख, कर्णालीलाई घाघरा, महाकालीलाई शारदा, मेचीलाई महानन्दा, बबईलाई सरयू, कन्काईलाई बिरिङ्गी र गण्डकी प्रदेश विशेष भएकोले गण्डकी नदीलाई अथवा नगाइनी नदीलाई गण्डक भनिन्छ है इन्डिया पुगेपछि। अर्को के हुन्छ त? कोशी प्रदेश, कोशी प्रदेशमा हामी इक्जाम दिन्छौँ भने बढी फोकस एकातिर गर्ने, कर्णालीमा बढी कर्णालीतिर गर्ने, गण्डकीमा गण्डक हुन्छ। गोहीको लागि फेमस बबई हो, डल्फिनको लागि कर्णाली, वन ब्रिज पिलर भनेर कर्णाली नदीलाई चिनिन्छ,
अनि अर्को लेखाइदियो त्यो गोल्डन पोइन्ट जस्तै पोइन्ट पोइन्ट हो म अहिले लेखाउँछु है साथीहरू यो क्लियर छ भने अब यो मुख्य गरी यो तिनवटा विशेष प्रश्न सोधिरहेछ कि लोकसेवाले क्लियर साथीहरू अब म त्यसको डिटेल लेखाउँछु है यो पनि कोही बुझ्नु अथवा कुनै बेला छ गण्डकीको लेन्थ म लेखाउँछु है साथी गण्डकीको लेन्थ म लेखाउँछु 338 अहिले म लेखाउँछु कि जहाँ तिन हुनु अहिले म लेखाउँछु त्यो लु यो यादै गर्ने है साथीहरू यो नघोकिकन हुँदैन यो जोडा मिलाउनु पनि सोधिदिन्छ कहिले काहीँ यो यादै गर्नुपर्ने हुन्छ है साथी यति लेखाइदिनु तपाईँहरू याद गर्दा गर्दै के छ सुनिलजी किन छलाङ मार्नुहुन्छ पहिलाको याद छ लेखाएको यो लेखाइदिनु त आफै लेखाउनुहुन्छ किन त्यति बोल्नुहुन्छ म्यासेज गर्नुहुन्छ लेख्नु आफै लेखाउनुहुन्छ नि के लेखाउनु पर्छ सर्व सिलेबस सिकाउनु पर्छ ल सबैभन्दा ठुलो नदी सबैभन्दा ठुलो रिसाएको होइन है त्यो लेख्नु न पहिला ठुलो नदी नेपालकै सबैभन्दा ठुलो नदी कुन हो कोशी हो नेपालकै सबैभन्दा ठुलो नदी कोशी हो त्यसपछि अर्को के छ त विश्वको दोस्रो बालुवा बोक्ने विश्वको दोस्रो बालुवा बोक्ने नदी कुन हो त कोशी नै हो नेपालको सबैभन्दा ठुलो नदी कोशी विश्वको सबैभन्दा दोस्रो बालुवा बोक्ने नदी कोशी त्यसपछि कोशीको लम्बाइ 720 किलोमिटर ल इङ्ग्लिसमा लेख्छु है साथी अब 720 km छ कोशीको लम्बाइ कति छ त 720 किलोमिटर छ 720 किलोमिटर छ कोशीको लम्बाइ यति क्लियर साथीहरू त्यसपछि कोशी नदीमा पानी बहाव क्षमता कति छ त पानी बहाव क्षमता कति छ त पानी बहाव क्षमता कति छ त 1564 क्युबिक हुन्छ है क्युबिक 1564 क्युबिक मिटर पर सेकेन्ड हुन्छ है इङ्ग्लिसमा एमक्यू लेख्छ है क्युबिक सेकेन्ड हुन्छ है 1564 क्युबिक सेकेन्ड हुन्छ पर सेकेन्डमा 1564 हुन्छ है पानी बहाव क्षमता मुख्य मुख्य कुरा लेख है अब कृषि क्षेत्रको लागि सिँचाइ क्षमता कति छ त्यो सोध्छ विद्युतलाई विद्युत क्षमता सोध्छ हेल्थको साथीहरूलाई बडीमा सबैभन्दा ठुलो र लम्बाइ सोधिदिन सक्छ है अब विद्युत क्षमता कति छ कोशीको विद्युत उत्पादन क्षमता विद्युत उत्पादन क्षमता कति छ त 22,000 मेगावाट छ है विद्युत क्षमता कति छ त 22,000 मेगावाट छ कोशीको यति कुरा बुझेपछि सक्यो कृषि क्षेत्रमा सिँचाइ सोध्छ सिँचाइ कति छ त सबैभन्दा बढी सिँचाइ कसको हो भनेर कृषि हामी कृषि क्षेत्रमा छैन त्यसैले हामीले पढ्नै पर्दैन त्यो कुरा नेपालको सबैभन्दा ठुलो नदी कोशी विश्वको दोस्रो बालुवा बोक्ने नदी कोशी लम्बाइ 720 किलोमिटर पानी बहाव क्षमता 1564 विद्युत 22,000 मेगावाट अब के हुन्छ त कोशी नदी यति मुख्य बुलेट भयो है मुख्य कुरा यति भयो यति हामी बिर्सिने त्यसपछि अब कोशी नदी कहाँदेखि कहाँसम्म फैलिएको छ त कोशी नदी कहाँदेखि कहाँसम्म फैलिएको छ त पूर्वमा कञ्चनजङ्घा हिमाल कञ्चनजङ्घा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म है कोशी नदी
हिमालसम्म हिमालसम्म फैलिएको छ है, फैलिएको छ है, लेख्नु हाल्नु है साथीहरू, फैलिएको। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म फैलिएको, त्यसपछि जम्मा जम्मा सातवटा सातवटा सहायक सहायक नदी, सातवटा सहायक नदी छ है कोशीमा। पूर्वमा कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमाल ताप्लेजुङ जिल्लामा छ है। कञ्चनजङ्घा हिमाललाई पाँचौँ चुली भनेर चिनिन्छ, नेपाल हिमाल भनेर चिनिन्छ। कञ्चनजङ्घा हिमालदेखि फैलिएर पश्चिममा लामटाङ हिमालसम्म कोशी नदी फैलिएको छ र जम्मा सातवटा सहायक नदी छ है। सातवटा नदी मिसिएर सप्तकोशी भएका छन् र सप्तकोशी नदी तराईमा सुनसरी जिल्ला र उदयपुर जिल्ला र सप्तरी जिल्लाको सङ्गम स्थल भनौँ। बगाछत्र त हामी सबै साथीहरूलाई थाहै होला, बगाछत्रदेखि अलिक यतै चत्रा पुल छ नि, त्यहाँ पहाडबाट के हुन्छ तराई प्रवेश गर्छ कोशी नदी। पहाडबाट कोशी नदी तराई प्रवेश गर्ने स्थान कुन हो भनेर सुनसरीको चत्रा भन्ने है, सुनसरीको चत्रा भन्ने ठाउँमा पहाडबाट लेखेर त पहाडबाट तराई प्रवेश कहाँ छ त चत्रा, सुनसरी जिल्लामा पर्छ है सुनसरी। सुनसरी उदयपुर र सप्तरी पनि यहाँ छोएको छ, त्योभन्दा अलिक तल छ चत्राभन्दा। यहाँ सुनसरी र उदयपुरको सिमाना छ है यो चत्रा सुनसरी, तर चत्रा कसको माज पर्छ त सुनसरीमा है, सुनसरी यहीँ के छ त पहाडबाट तराई प्रवेश गर्छ कहाँ चत्रा, सुनसरी जिल्लामा पर्ने ठाउँ, चत्रा पुल छ पनि त्यसले कोशीमा त्यहाँ, त्यो चत्रा पुल नजिक चत्रा ठाउँमा आएर के हुन्छ त पहाडबाट तराईमा प्रवेश गर्छ। अब यति भयो साथीहरू, म सहायक नदीको लेखाउँछु है। लेखिहाल्नु साथीहरू, लु तल देखिरहेछ है साथीहरू, मजाले देखिरहेछ, लु छिटो लेखिहाल्नु त। ल है साथीहरू, यो लास्टको बुझ्नु भएन, जति पनि नदी छन् हाम्रो देशमा सबै नदी कहाँबाट उत्पत्ति भएको छन् त, पहाडबाट हिमालबाट। ठुला ठुला नदी प्रमुख नदीहरू हिमालबाट, सहायक केही नदीहरू पहाडबाट। जस्तै हाम्रो कमला नदी छन् सिराहाको, धनुसागर सिराहालाई जोड्ने कमला, त्यो सिन्धुलीबाट उत्पत्ति भएको छ, सिन्धुलीगढीबाट। त्यस्तै एउटा मेची नदी छ, लालीखकबाट उत्पत्ति भएको छ, उद्गम स्थल भनौँ। त के हुन्छ, हिमालबाट नदीहरू बग्दै आउँछ, हिमालबाट बग्दै बग्दै आएपछि पहाड आउँछ, पहाडबाट त्यसपछि तराई प्रवेश गर्ने हो नि त, कुनै ठाउँमा त तराईले छुनु पर्यो। त तराई कहाँबाट प्रवेश गरेछ त, सुनसरीको चत्रा भन्ने ठाउँमा, चत्रा पुल पनि छ है कोशीमा त्यहाँ। चत्रा पुलमा आएपछि, चत्रा नजिक आएपछि के हुन्छ त, पहाडलाई फुटाएर तराईतिर प्रवेश गर्छ। यतिकै कुरा छ है साथीहरू, अब सहायक नदी लेख्नुपर्छ है। कोशीका सातवटा सहायक नदी, त यो सातवटा पूर्वबाट पश्चिमको क्रम हो है। सातवटा सहायक नदी पूर्वबाट पश्चिम, पूर्वबाट पश्चिमको क्रम, पूर्वबाट पश्चिमको क्रममा छ है। कहिलेकाहीँ के हुन्छ, कोशी नदीको सबैभन्दा पूर्वमा रहेको सहायक नदी कुन हो भनेर सोधिदिन्छ। कहिलेकाहीँ कोशी नदीको सबैभन्दा पश्चिममा कुन सहायक नदी रहेका छन् त सोधिदिन्छ है। त देखिरहेछ है, देखिरहेछ, हेर्नु न पहिला हेर्नु है। यो पूर्वदेखि सबैभन्दा पूर्वमा त, सबैभन्दा पूर्वमा त, तबाट तमोर, तमोर है, तबाट तमोर नदी। सब कोशी नदीको
सहायक नदी सब भाग पूर्व तीर रह सहायक नदी कौन हो तमोर अ बाट अरुण त्यस पछि दू बाट दूध कोशी ली बाट लिखु है ली बाट लिखु त्यस पछि ता बाट तामा कोशी त्यस पछि सु बाट सुन कोशी ई बाट इन्द्रावती ल सबैभन्दा पूर्वमा तमोर सबैभन्दा पश्चिममा इन्द्रावती है सबैभन्दा पूर्वमा तमोर सबैभन्दा पश्चिममा इन्द्रावती अब यसपछि के हुन्छ त कहिलेकाहीँ प्रश्न कस्तो आउँछ त कि कोशी नदीका सबैभन्दा ठुलो सहायक नदी कुन हो र सबैभन्दा सानो सहायक नदी कुन हो त कोशी नदीका सबैभन्दा ठुलो सहायक नदी ठुलो है ठुलो हो हेल्थतिर पनि एचए स्टाफ नर्सहरूले यस्तो प्रश्न सोधिराख्नुहुन्छ है सबैभन्दा ठुलो सहायक नदी कुन हो त अरुण हो ठुलो सहायक नदी है सबैभन्दा ठुलो सहायक नदी कुन हो त अरुण हो र सबैभन्दा सानो लिखु ल सबैभन्दा सानो कुन हो त लिखु हो सबैभन्दा सानो सहायक नदी कुन हो त लिखु हो सबैभन्दा ठुलो सहायक नदी अरुण हो त्यसपछि यसको पनि अलि बुझिहाल्यो है तमोरको ओलाङचुङ गोला कुन थियो हाम्रो नेपालको पूर्वी बिन्दु सबैभन्दा पूर्वी बिन्दु कुन हो ओलाङचुङ गोला ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला लेलेक भन्ने ठाउँ ओलाङचुङ गोलाबाट प्रवेश गर्ने एक मात्र नदी है ओलाङचुङ गोलाबाट प्रवेश गर्ने नेपालको एकमात्र नदी कुन हो भनेर चिन्दाखेरि प्रश्न सोद्धाखेरि तमोर भन्ने है ओलाङचुङ गोलाबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो त तमोर हो सबैभन्दा ठुलो सहायक नदी अरुण हो सबैभन्दा सानो सहायक नदी लिखु हो यति कुरा बुझ्नु है सबैभन्दा ठुलो सहायक नदी अरुण सबैभन्दा सानो सहायक नदी लिखु विद्युत उत्पादन क्षमता कति छ पानी बहाव क्षमता कति छ लम्बाइ कति छ अनि सातवटा सहायक नदीमा पूर्वदेखि पश्चिमको क्रम पनि कहिलेकाहीँ सोधिन्छ अथवा सबैभन्दा पूर्वमा कुन छ सबैभन्दा पश्चिममा कुन छ यो दुईवटा सम्झिने हामी यो दुईवटा सम्झिन्छौँ भने बिचको हामी मिलाउन सक्छौँ र अगाडिको अक्षर पनि सम्झिनु है यसरी यति हामी याद गर्छौँ भने हामी तबाट तमोरबाट अरुण दुबाट दुधकोसी लिबाट लिखु ताबाट तामाकोसी सुबाट सुनकोसी र यीबाट इन्द्रावती हामी मिलाउन सक्छौँ यति क्लियर साथीहरू सानो लिखु सानो सहायक नदी लिखु है साथीहरू भयो साथीहरू यति ल अब कोशीको लगभग सक्यो है साथीहरू कोही कन्फ्युजन छ भन्ने भन्नु अब गण्डकीलाई नै कुन भनिन्छ त नारायणी पनि भनिन्छ है चितवन प्रवेश गरेपछि नारायणी नामले पनि चिनिन्छ गण्डकी र नारायणी ल गण्डकी नदी गण्डकी प्रदेशबाट हामी इक्जाम दिने तर्खरमा छौँ तयारीमा छौँ भने गण्डकीको अझै बढी जानकारी लियो है साथीहरू गण्डकी नदीको नामबाट गण्डकी प्रदेशको नामाकरण गरिएको हो अब गण्डकी नदी कस्तो हो त नेपालको यसको विशेषता है नेपालको मुख्य तिनवटा नदी छ है कोशी गण्डकी कर्णाली मुख्य तिनवटा नदीको पढ्नु पर्नुहुन्छ नेपालको सबैभन्दा गबाट के छ गण्डकी गबाट के छ गण्डकी त्यसो भए गबाट गण्डकी छ भने गबाट के हुन्छ त गहिरो पनि हुन्छ
यो कुरा सम्झिने है, गबाट गण्डकी गबाट गहिरो, नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? गण्डकी हो। गबाट गण्डकी गहिरोबाट गहिरो, नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? गण्डकी हो। नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? गण्डकी हो। अब लम्बाइ, लम्बाइ कति छ त? इङ्ग्लिसमा लेखिदिन्छु है साथीहरू, 338, 338 है। लम्बाइ कति छ त? 338 है। त्यसपछि मुख्य मुख्य कुरा है, लम्बाइ कति छ? 338 छ। पानी बहाव क्षमता, पानी बहाव क्षमता त गहिरो हुने बित्तिकै के हुन्छ त? गहिरो हुने बित्तिकै त्यहाँ पानीको स्पिड पनि बढी हुन्छ, पानी बहाव क्षमता पनि बढी हुन्छ। कति छ त? 1713 क्युबिक क्युबिक मिटर पर सेकेन्ड हुन्छ है। 1713 सबैभन्दा बढी पानी छाप बहाव क्षमता भएको नदी कुन हो नेपालको? त यही हो गण्डकी। 1713 सबैभन्दा बढी पानी बहाव भएको क्षमता नदी कुन हो त? गण्डकी नै हो। 1713 क्युबिक मिटर पर सेकेन्ड छ है पानी बहाव क्षमता। त्यसपछि विद्युत, पानी बग्ने बित्तिकै पानीबाट विद्युत निस्किन्छ, त विद्युत उत्पादन, विद्युत उत्पादन क्षमता कति छ यसको त? यसको के छ त? विद्युत उत्पादन क्षमता कोशी भन्दा थोरै कम छ। कोशीको कति थियो? 22,000। त्यसो भए यसको कति हुन्छ त? 21,000, 21,000 मेगावाट, 21,000 मेगा वाट हुन्छ। कोशीको 22,000, यसको 21,000, कर्णालीको 32,000 छ है सबैभन्दा बढी कर्णालीको। अनि यति भइहाल्यो होइन, नेपालको सबैभन्दा गहिरो नदी, लम्बाइ यति, पानी बहाव क्षमता 1713, विद्युत उत्पादन क्षमता 21,000 मेगावाट। अनि अब यसको यो कहाँदेखि फैलिएको छ त? हामी कोशीमा के पढेका थियौँ त? लामटाङ पश्चिममा कहाँसम्म थियो कोशी? लामटाङदेखि। त्यसो भए लामटाङमा कोशी सकिन्छ भने लामटाङमा कुन सुरु हुन्छ? गण्डकी हुन्छ। त पूर्वमा, पूर्वमा लामटाङ, पूर्वमा लामटाङ हिमाल है, लामटाङ हिमालदेखि, लामटाङ हिमालदेखि पश्चिममा, लामटाङ हिमालदेखि पश्चिममा, पश्चिममा कुन हिमाल त? धौलागिरी, धौलागिरी, धौलागिरी हिमाल सम्म फैलिएको है। पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको छ गण्डकी नदी। पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म है साथीहरू, पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको छ गण्डकी नदी। सातवटा, सातवटा सहायक नदी यसको पनि छ, सातवटा सहायक, सहायक सातवटा सहायक नदी, सातवटा सहायक नदी यसको पनि छन्, सातवटा सहायक नदी है। नेपालको सबैभन्दा गहिरो नदी, लम्बाइ 338, पानी बहाव क्षमता 1713 क्युबिक मिटर, विद्युत उत्पादन क्षमता 21,000, पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको छ, सातवटा सहायक नदी छ है। अब सातवटा सहायक नदी यता आँटिँदैन, त्यही भएर यो लेख्नु म मेटेर लेख्छु है माथि। ल यतिसम्म क्लियर छ साथीहरू? लु है म मेट्छु है। ल सातवटा सहायक नदी, सहायक नदी सातवटा सहायक नदी है,
स्त्री बु द म मा अनि से अनि का है त्रिबुद्ध ममा सेका त्रिबुद्ध ममा सेका है। अब यो सातवटा एक दुई तिन चार पाँच छ सातवटा भयो त त्रिबाट कुन नदीको नाम आउँछ त त्रिबाट हामीले सम्झिनै पर्दैन काठमाडौँको बाटो सम्झिहाल्ने है त्रिशुली त्रिशुली ल ठिक छ छिटो लेख्नु है छिटो लेख्नु त्रिबाट अलिक बिस्तारै मेट्नुहुन्छ ल ठिक छ सरले बिस्तारै मेट्दिनु बुढी गण्डकी बुढी गण्डकी दबाट दरौदी दबाट दरौदी मबाट मर्स्याङ्गी मर्स्याङ्गी है मबाट मर्स्याङ्गी हुन्छ है माथि हुन्छ ऊ मर्स्याङ्गी माबाट मादी सेबाट सेती गण्डकी सेती लेखेको पनि हुन्छ सेती गण्डकी भन्दा पनि हुन्छ है सेती गण्डकी काबाट काली गण्डकी काली गण्डकी एउटा कुरा है सेबाट सेती लेख्दा पनि हुन्छ सेती गण्डकी लेख्दा पनि हुन्छ कि सेती नदी के छ त कर्णाली नदीको पनि सहायक नदी हो त्यसैले यहाँ नझुकिनको लागि सेती गण्डकी लेखौँ सेती गण्डकी बुढी गण्डकी सेती गण्डकी काली गण्डकी तिनवटा गण्डकीको नाम बताइसक्यो बुढी गण्डकी सेती गण्डकी र काली गण्डकी त्यसभन्दा फाल्टो त्रिशुली दरौदी मर्स्याङ्गी र मादी फाल्टै छ यो त तिनवटा त हामीले सजिलो हुन्छ याद गर्न त सबैभन्दा ठुलो सहायक नदी सबैभन्दा ठुलो है ठुलो लेखौँ त ठुलो ठुलो कुन त यहाँ लेखिदिनु सहायक ठुलो के सहायक नदी ठुलो अब ठुलो यहाँ लेख्नु पर्छ सहायक नदी लेखिराख्नु पर्दैन सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी नदी सबैभन्दा सानो दरौदी र त्रिशुली यो दुईवटामा विवादित छ है सबैभन्दा सानो दरौदी र त्रिशुली कुनै राइटरले त्रिशुली कुनै राइटरले दरौदीलाई मानेछ त्यसैले हामी उता नज त्रिशुली नै हुन्छ यसको कन्फर्म हो सानो सानो सहायक नदी कुन हो त त्रिशुली हो र सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी हो सबैभन्दा सानो सहायक नदी त्रिशुली सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी यसो अगाडिको अक्षर याद गर्दा हामीले पछाडि याद नगरे पनि सजिलो हुन्छ है त्रिबाट त्रिशुली बुबाट बुढी गण्डकी दबाट दरौदी मबाट मर्स्याङ्गी माबाट मादी सेबाट सेती गण्डकी काबाट काली गण्डकी र काली गण्डकी सबैभन्दा तल छ भने लेखि नै हाल त यो काली गण्डकीको है ल काली गण्डकीको है शालिग्राम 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 पाइने विश्वको है शालिग्राम पाइने विश्वमा नै यो चर्चित छ विश्वको नेपालको मात्र होइन विश्वको एकमात्र नदी हो नदीमा शालिग्राम पाउने विश्वको एकमात्र नदी हो शालिग्राम भगवान विष्णुको अवतार मानिन्छ है शालिग्राम पत्थरलाई भगवान विष्णुको अवतार मानिन्छ र शालिग्राम पाइने विश्वको नदीमा एकमात्र नदी हो काली गण्डकी नदी राम मन्दिरको लागि योभन्दा दुई चार महिना अगाडि काली गण्डकीको पत्थर लगेर इन्डियामा आजैको दिन है आज 17 गते हो नि भगवान श्री रामचन्द्रको के छ आज प्राण प्रतिष्ठा छ यसैबाट रामचन्द्रको केही मूर्तिहरू केही सबै त भन्दैनन् अरू त शङ्खमर्मर बगन छ तर केही मूर्ति यही शालिग्राम नदीको ढुङ्गा लगेर बनाइरहेका छन् इन्डियाको अयोध्यामा बन्ने आज प्राण प्रतिष्ठा हो है राम भगवानको त्यहाँ उद्घाटन हो आज शालिग्राम पाइने विश्वको एकमात्र नदी सुनको लागि फेमस सुन पनि पाउँछ है सुनको लागि फेमस सुनको लागि प्रसिद्ध प्रसिद्ध छ सुन पनि सुनको लागि पनि प्रसिद्ध नदी हो काली गण्डकी काली गण्डकी नदी सुनको लागि प्रसिद्ध शालिग्रामको लागि प्रसिद्ध है यो छिटो छिटो लेखो साथीहरू है कतै छ कन्फ्युजन भने भन्नु कतै छ कन्फ्युजन भने भन्नु है साथीहरू
मबाट के भन्नु भएको हो? मबाट मर्स्याङदी हो कि मर्स्याङदी? लेख्नु लेख्नु है, छिटो लेख्नु। स्क्रिन सुट गर्नु पछि पनि लेख्न सक्नुहुन्छ। ल ठिक छ, भयो है? भयो है साथीहरू। काली गण्डकीको विशेषता बुझिराख्नु है साथीहरू। काली गण्डकी नदी शालिग्राम पाइने एकमात्र नदी हो। शालिग्रामलाई भगवान विष्णुको अवतार मानिन्छ, सुनको लागि फेमस, र अर्को वैष्णवी स्वरूपा भनेर पनि काली गण्डकी नदीलाई चिनिन्छ। वैष्णवी स्वरूपा माथि माथि ल माथि यो कुरा लेखिदिन्छु है। नभए कालीगण्ड वैष्णवी स्वरूपा, कुमारी स्वरूपा र अर्को यो म लेखाइदिन्छु है, वैष्णवी स्वरूपा र कुमारी स्वरूपा भनेर सेती र उसलाई भनिन्छ। पहिला कर्णालीको हामी सकौँ है छिटो छिटो। कर्णाली, कर्णाली नदीको नाम त हामी सबैजनाले सुनेको होला। कर्णाली नदी सबैभन्दा नेपालमा लामो पुल भएको नदी कुन हो त? लामो पुल भएको नदी डल्फिनको लागि फेमस नदी हो। लामो पुल हुने बित्तिकै के हुनु पर्यो त? लामो पुल हुनको लागि त नदी पनि लामो हुनु पर्यो। जुन नदी लामो हुन्छ त्यसमै लामो पुल हुन्छ। के भन्यो त? लामो, सबैभन्दा लामो, नेपालको सबैभन्दा लामो नदी, नेपालकै सबैभन्दा लामो पुल छ यो नदीमा। चाँदनी दोधार कर्णाली पारीको जुन महाकाली पारी छ नि, कर्णाली आएर महाकालीमा मिसिन्छ त्यहाँ। अनि सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी। ल लम्बाइ, लम्बाइ यसको कति छ त? 507 छ है, 507 किलोमिटर छ है। लम्बाइ कति छ त? 507 छ। अब कोसीको कति थियो? 720। यसको कति छ? ए इङ्ग्लिसमा लु म भइहाल्छ है, 507 लु, 507 है। के डिस्कस हुन थाल्यो है साथीहरू? के डिस्कस? शालिग्राम भनेको के छ? शालिग्राम भनेको ढुङ्गा है, पत्थर। शालिग्राम भनेको पत्थर हो, ढुङ्गा हो। भगवान विष्णु मिटर होला कि किलोमिटर लम्बाइ? नदीको लम्बाइ हो, पुलको लम्बाइ होइन। यो नदीको लम्बाइ हो, पुलको होइन। पुल त वन ब्रिज भनेर चिनिन्छ, वन पिलर ब्रिज भनेर। त्यसपछि कर्णाली नदीको यति छ। त्यसपछि पानी, पानी बहाव क्षमता, पानी बहाव क्षमता कति छ त? 1316 क्युबिक, क्युबिक मिटर पर सेकेन्ड है। 1613 क्युबिक मिटर पर सेकेन्ड। सबैभन्दा लामो नदी हो, सबैभन्दा लामो, तर पानी बहाव क्षमतामा के छ त? सबैभन्दा कम यसकै हो। सबैभन्दा बढी पानी बहाव क्षम भएको क्षमता गण्डकी, त्यसपछि कोशी र त्यसपछि कर्णाली। प्रश्न झुक्याउनुले सोध्छ है, सबैभन्दा कम पानी बहाव क्षमता भएको नदी कुन हो? कोशी, कर्णाली, गण्डकी। अनि लामो भएर हामी सबैभन्दा बढी पानी बहाव भएको क्षमता भएको यसमा नलाउनु। त्यसपछि विद्युत, विद्युत, विद्युत उत्पादन गर्ने क्षमता है, विद्युत उत्पादन गर्ने क्षमता सबैभन्दा बढी यसकै छ है। विद्युत उत्पादन गर्ने क्षमता सबैभन्दा बढी 32,000 मेगावाट छ है, मेगावाट, 32,000 मेगावाट छ। सबैभन्दा बढी विद्युत उत्पादन गर्ने क्षमता, विद्युत निस्किने क्षमता भएको नदी कुन हो त? कर्णाली नदी हो। विद्युत उत्पादन गर्ने क्षमता सबैभन्दा बढी कुन हो त? कर्णाली हो। यो मुख्य कुराहरू याद गर्ने है। लामो सब नेपालको सबैभन्दा बढी लामो नदी कर्णाली नदी, लम्बाइ 507 किलोमिटर, पानी बहाव क्षमता 1316, विद्युत उत्पादन गर्ने क्षमता 32,000। अब सब सातवटा सहायक नदी सबैको छ, त्यो सातवटा सहायक नदी छ भनेर हामीलाई थाहा भएकै कुरा हो। अब यो कहाँदेखि कहाँसम्म छ त? यो यति इम्पोर्टेन्ट छैन, कहाँदेखि कहाँको क्षेत्र छ त? हाम्रो के थियो? गण्डकी धौलागिरीमा सकिन्थ्यो। धौलागिरीमा गण्डकी सकिने बित्तिकै के हुन्छ? पूर्वमा
कर्णाली त्यहाँदेखि सुरु हुन्छ पूर्वमा धौलागिरी, धौलागिरी धौलागिरी हिमालदेखि हिमालदेखि पश्चिममा, पश्चिममा नेपालको लास्टै सिमानासम्म, पश्चिममा ब्यास, ब्यास हिमालसम्म है, पश्चिममा ब्यास हिमालसम्म छ है, ब्यास हिमालसम्म। ब्यास हिमाल कुन जिल्लामा छ त, दार्चुला जिल्लामा है, लास्टै सिमाना। पूर्वमा धौलागिरीदेखि सुरु भएर पश्चिममा ब्यास हिमालसम्म फैलिएको छ कर्णाली, सातवटा सहायक नदी, सातवटा सहायक सहायक नदी, सातवटा सहायक नदी छ है यसको। कोशीको पनि सातवटा, गण्डकीको पनि सातवटा र कर्णालीको पनि सातवटा। पूर्वमा धौलागिरी हिमालदेखि सुरु भएर धौलागिरी हिमाल म्याग्दी जिल्लामा छ है, त्यहाँदेखि सुरु भएर पश्चिममा ब्यास हिमालसम्म, जुन ब्यास हिमाल के छ त, दार्चुला जिल्लामा छ, नेपालको सबैभन्दा पश्चिमी भूभाग, त्यहाँसम्म फैलिएको छ है। लु क्लियर छ साथीहरू? ब्यास हिमाल नेपालको पश्चिममा छ है, दार्चुला जिल्लामा छ है, दार्चुला जिल्लामा छ है ब्यास हिमाल। अप्पी हिमाल पनि दार्चुला जिल्लामा नै छ है। लु क्लियर छ साथीहरू? ल क्लियर छ साथीहरू? ल म अब सातवटा सहायक नदीको लेख्छु है साथीहरू। क्लियर छ भन्ने म मेट्छु है साथीहरू। ल सातवटा सहायक नदी, सातवटा सहायक नदी, सातवटा सहायक नदी है, सा ठु साठु मुत्यु हुबुसे, यो भनेको साठु मुति हुबुसे। सबैभन्दा पूर्वमा भइयो गेल ल एकजना लिङ्क सेयर गरिदिनु है साथीहरू, एकजना लिङ्क सेयर गरिदिउँ। सानो साथीहरू लेख है, साबाट सानो सानो भेरी, ठुबाट ठुलो भेरी, सानो भेरी ठुलो भेरी, मुबाट मुगु कर्णाली, मुगु कर्णाली, तीबाट तिला है, तिला तीबाट तिला, हुबाट हुम्ला कर्णाली, हुम्ला कर्णाली है, हुम्ला आदमी मनी हुन्छ है, हुम्ला कर्णाली। अनि सेबाट सेती, बुबाट बुढी खोला हुन्छ ल है। साठु कोशीको 720 किलोमिटर, कर्णालीको 507,
बिल्कुल भाई सासुभी ठीक छ है त्यो त भन्यो नि साथी ए कसरी लामो भयो त्यो म पोस्ट गरिदिन्छु ल ल एकछिन सर क्लियर गरिदिनु हुन्छ एकैछिन साथीहरू कोसीको म बुढी गङ्गा हुन्छ है त्यसको बुढी गङ्गा हुन्छ बुढी गङ्गा हुन्छ है बुढी गङ्गा भन्छ यसको बुढी गङ्गा भन्छ अनि ल है साथीहरू साबाट कोसीको म क्लियर गरिदिन्छु एकैछिन सुन त कोसी र कर्णाली होइन कोसी अनि कर्णाली कर्णाली दुईवटा नदी छ यसको चाहिँ कति 720 र यसको 507 यो लामो भयो होइन लामो हुनुको लागि त लम्बाइ बढी हुनुपर्ने हो तर यो कोसी के छ त कोसी के छ त हाम्रो देशको मानौ यो नक्सा होइन यो चिनबाट बग्दै आउँछ कि वा भारतसम्म यता यतिसम्म पुग्छ चिनदेखि बग्दै आएर भारतसम्म पुग्ने यतिलाई 720 छ 720 यो कर्णाली के हो त नेपालमै बग्दै आउँछ नेपालकै हो 507 यो नेपालमा थोरै छ कुनै किताबमा 200 छ कुनैमा 152 मात्र छ किलोमिटर नेपालको भन्छ यसको के छ त नेपालभित्रको सरदरमा छ 507 है यसको के छ चिनदेखि लिएर भारतसम्मको के छ त 720 छ त्यसैले ठुलो के छ कुन छ त कोसी छ तर लामो कुन छ त कर्णाली छ किनभने नेपालको सरदर भूभागमा सबैभन्दा बढी किलोमिटर कुन छ त कर्णाली छ यो चिनबाट बग्दै आएर भारतसम्म पुग्ने लम्बाइ यति छ है त्यसैले लामो कर्णालीलाई मानेका छन् यो नेपालमै 720 भएको भए नेपाल उनी हुन्थ्यो तर यो कर्णाली नेपालमै 507 छ है ल के हुन्छ सानो भेरी ठुलो भेरी मुगु कर्णाली तिला हुम्ला कर्णाली बुढी गङ्गा र सेती सेती गण्डकीमा पनि छ है त्यसैले त्यहाँ सेती गण्डकी यहाँ सेती राख्दा हामी सम्झिन सजिलो हुन्छ ल यसको सबैभन्दा ठुलो नदी कुन हुन्छ सहायक ठुलो सबैभन्दा ठुलो सहायक नदी कुन हुन्छ त हुम्ला कर्णाली सबैभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली र सबैभन्दा सानो तिला है सबैभन्दा सानो कुन हो त तिला यति क्लियर छ साथीहरू यति क्लियर छ साथीहरू ठिक छ यति भने भन्नु है साथीहरू सबैभन्दा सानो कुन हो त तिला हो है सबैभन्दा सानो कुन हो त तिला हो सबैभन्दा ठुलो हुम्ला कर्णाली सबैभन्दा सानो तिला बढी सम्झिने हामी यो सम्झिने र लम्बाइ पानी बहाव क्षमता विद्युत क्षमता यो कुराहरू सम्झिँदा के हुन्छ हामीलाई पुग्छ है यो तिनवटै नदीको मुख्य मुख्य विशेषता है मुख्य मुख्य विशेषता कोसी गण्डकी र कर्णाली यो तिनवटै के हामीले सम्झिनै पर्छ कर्णाली पुलको लम्बाइ कति छ सुधीर कर्णाली पुलको लम्बाइ कर्णाली पुलको लम्बाइ 1 किलोमिटर कति छ है त्यो पुल बारेमा जाँदाखेरि हामी पढौँ न पुलकोमा पुलको कुरा गरौँ न त्यहाँ कर्णाली पुलको कोसी पुलको यो पुल जाँदाखेरि हामी सम्झिने कुरा हो है राजमार्ग जति बेला हामी पढ्छौँ नि हाइवे त्यसमा सम्झिने कुरा हो त्यो पुल सबैभन्दा ठुलो पुल सबैभन्दा अग्लो स्थानमा रहेको पुल झोलङ्गे पुल सबैभन्दा लामो त्योहरू त्यहाँ सम्झिनु है लु यो भयो साथीहरू क्लियर क्लियर छ साथीहरू यति मेट छु है साथीहरू अब ल आजलाई भयो इन्डो